कसैले तिमीलाई नराम्रो व्यवहार गर्यो भनेर दुखी नबना, किनकि सबैले आफ्नो औकात अनुसारको व्यवहार देखाउने हो। यहाँ जहिले पनि कागती निचोड्दा कागतीको रस आउँछ, सुन्तला निचोड्दा सुन्तलाको रस, जसको भित्र जे छ त्यही बाहिर आउने हो, हैन त? जिन्दगीमा तपाईँले जे गर्न चाहनुहुन्छ त्यो अवश्य गर्नुहोस्। यो नसोच्नुहोस् कि मान्छेले के भन्लान्, किनकि मान्छेले त तब पनि भन्छन् जब तपाईँ केही गर्नुहुन्न। युद्धमा जितेको भन्दा हारेको सिपाही बलियो हुन्छ, किनकि सबैभन्दा बलियो प्रहार उसले मात्रै भोगेको हुन्छ जुन अवसर जित्नेले पाउँदैन। अलैँचीको दाना जस्तै भाग्य छ मेरो, सुगन्ध त्यति नै फैलियो जति म पिसिँदै गएँ। समस्या त कसलाई पो नहोला र, तर प्रतिकूल परिस्थितिमा पनि मनस्थितिलाई यथा स्थितिमा राख्न सिक्नु, त्यसपछि त बिचारा प्रतिकूल बाधा भनेर आएको समस्याले पनि पार सिकाएर गइदिन्छ। हावा उस्तै, पानी उस्तै, माटो पनि उस्तै, तर पनि हाम्रो फुलाइ फरक छ, किनकि हामी प्रत्येक उत्पत्ति हुने बिउ नै फरक थियो। तसर्थ हामी सबै फरक छौँ र त संसार रङ्गीन अनि मनमोहक छ। म फरक छु र त तथ्य फरक छु। यता बगैँचामा मल जल गरी उमारेको बुटले पनि राम्रो फल दिँदैन, उता ढुङ्गाको चट्टानलाई फोडेर पिपल उम्रिन्छ अनि पिपलको पूजा गरिन्छ। त्यसैले भनिएको होला, कमजोर त्यो हुन्छ जो गुनासो गर्दै चिउँछ, उठ्ने मान्छे त ढुङ्गाको छाती फोडेर पनि निस्किन्छ। आखिर मग मग बसाउने परफ्युम पनि त कोमल फुललाई चुडेर च्यापेर पेलेर न त तयार गरिन्छ। अहिले समस्या भोग्दै हुनुहुन्छ भने मान्नुहोस् कि भविष्यका लागि सुगन्ध तयार गर्दै हुनुहुन्छ। जीवनलाई भागेर होइन भोगेर जिउनुपर्छ, हेर्न मात्र जान्नुपर्छ हजुर, यहाँ त सङ्घर्षभित्र पनि हर्ष लुकेको छ। आफूलाई अरू जस्तो बनाउन खोजेर तिमी आफ्नै अस्तित्वको हत्या नगर, तिमी फरक छौ त्यसैले त खास छौ। याद गर्नुहोस्, स्वर्ण पदक विजेताले पनि पदक ग्रहण गर्दा शिर झुकाउनै पर्छ, झुकाव आवश्यक छ तर आफू नै भाँचिने गरी झुक्नु पनि हुँदैन। भूगोल सुन्दर भयो भन्दैमा बस्ती सुन्दर हुनुपर्दछ भन्ने छैन, किनकि भूगोल प्रकृतिले बनाउँछ त बस्ती मानिसले। तपाईँ कसैसँग पनि बदला लिएर होइन, आफै बदलिएर देखाउनुहोस्, दुनियाँ फरक पाउनुहुनेछ। हस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र यस्तै खाले अन्य भिडियो चाहिएमा पनि हामीलाई सब्सक्राइब गरी छेवैको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने नै छौँ। तपाईँका हरेक दिन शुभ हुन्। नमस्कार।